ओए सा ओए भूकम्प आइरहेछ ओ यहाँ भूकम्प आइरहेछ हामी देख्न सक्छौँ हामी चाहिँ यहाँ देख्न सकिन्छ कत्रो हल्लाइरहेको छ है यो चाहिँ ठ्याक्कै रातिको 12-1 बजिसकेको छ हामी सबै बाहिर भागिसकेको छौँ अब म कत्रो ओए तारे तार ओए मरिन्छ यार भित्र जाम क्या ओए भाल भित्रको मरिन्छ नि यहाँ हामी छौँ हामी कत्रो भूकम्प गयो यार आम्मा के को हल्ला नगर भूकम्प आइरहेछ हाम्रो होस्टेल यहाँ छ आमा हेर कत्रो हल्लेछ तार डराउनु चाहिँ हामी मात्र होला यार जाप्ने म त बतर नि परेको नि त त्यसरी जाप्ने जोर त भित्रै छन् हामी चाहिँ लास्टै डरायौँ कत्रो आइरहेको थियो ओइ जाउँ रह्यो यार कारहरू लामो त्यो हेर्नु न यस्तै छ यहाँ चाहिँ ओए कत्रो हल्ला गएर